नमस्ते, मेरो नाम प्रेमिका साई, म चाहिँ सुर्खेतबाट अनि म चाहिँ पिसिएल फर्स्ट इयरको स्टुडेन्ट हो चक्रवर्ती हबी एजुकेसन एकाडेमीबाट। म चाहिँ अहिले पढिरहेको थिएँ र म त्यहाँ चाहिँ कसरी पुगेँ भन्दाखेरि अब चक्रवर्तीले चाहिँ एडमिसन ओपन गर्यो, त्यो चाहिँ गोर्खापत्रमा छापेको थियो न्युज होइन, अनि एडमिसन ओपन भएर म चाहिँ एडमिट भएँ त्यहाँ। अनि त्यसपछि हामी अब सिटिभिटीको करिकुलम अनुसार वान इयरसम्म कन्टिन्यू पढ्यौँ अनि पढिसकेपछि हाम्रो साउन 26 गते हाम्रो इक्जाम फाइनल इक्जाम थियो अनि साउन 26 गतिको इक्जाममा चाहिँ हामी 25 गते एडमिट कार्ड लिन कलेज गएका थियौँ र कलेजमा चाहिँ एडमिट कार्ड आएको छैन भनेर सरहरू पनि अब फोनमै व्यस्त हुनुहुन्थ्यो, सिटिभिटी लगायत अब सम्पूर्ण उसमा सूचनाको लागि बसिराख्नु भएको थियो सुनाइको लागि, अनि हाम्रो एडमिट कार्ड पनि आएन। अनि एडमिट कार्ड चाहिँ हाम्रो सिटिभिटीले चाहिँ हाम्रो रजिस्ट्रेसन पनि गरिदिएन र हाम्रो सिटिभिटीको र कलेजको के प्रब्लम थियो हामीलाई त्यो पनि थाहा थिएन र हामी एडमिसन हुन जाँदाखेरि पनि एमडी सरले चाहिँ के भन्नुभएको थियो भने उच्च अदालतबाट हामीलाई पर्मिसन दिइसकेको छ एडमिसन गर्नु भनेर भनिसकेपछि अब हामीले त कानुनभन्दा ठुलो त कोही पनि छैन, त्यही भएर अब यो ठिक होला, कलेज ठिक होला भनेर हामीले एडमिसन गऱ्यौँ र हाम्रो सेकेन्ड इयर र थर्ड इयरको दिदीहरू पनि पढिराख्नु भएको थियो र सिटिभिटीले उहाँहरूको इक्जाम चाहिँ लिइराखेको थियो, तर हाम्रो चाहिँ इक्जाम साउन 26 गते आएर एडमिट कार्ड नदिएर हाम्रो फाइनल इक्जाममा चाहिँ रोक लगाइदियो र सिटिभिटीमा बुझ्न जाँदाखेरि तपाईँहरूको त्यहाँ कलेजको मापदण्ड पुगेको छैन, त्यही भएर हामीले रजिस्ट्रेसन गरेनौँ भनेर भन्नुभयो र हाम्रो व्यवस्थापन केही हुन्छ भनेर सचिव सरलाई लगायत अब कन्ट्रोलर सरलाई सोद्धाखेरि उहाँले चाहिँ तपाईँहरूको व्यवस्थापन हुन्छ, तपाईँको कलेजले सिटिभिटीलाई मानहानीको मुद्दा हालिदिइसकेको छ, त्यही भएर यो मुद्दा सकिसकेपछि तपाईँहरूको केही व्यवस्थापन हुन्छ भनेर भन्नुभएको थियो र त्यही आशमा हामी अब 2-3 महिनासम्म वेट गरेर बस्यौँ र अहिले हाम्रो कार्तिक 4 गते चाहिँ फैसला सकियो र कलेजले चाहिँ मुद्दा हार्यो। हारिसकेपछि चाहिँ सिटिभिटीमा बुझ्न गयौँ, अब हाम्रो के कलेजले चाहिँ मुद्दा हार्यो, अब हाम्रो केही व्यवस्थापन हुन्छ होला सर भनेर सोध्न जाँदाखेरि सचिव सरले अहिले चाहिँ शिक्षा मन्त्रालयबाट चाहिँ आदेश आउनुपर्छ भनेर भन्नुभयो र अनि पहिला चाहिँ व्यवस्थापन गर्छौँ भनेर भन्नुभएको थियो भनेर हामीले क्वेसन गर्दाखेरि हामीले चाहिँ पहिला अब व्यवस्थापन गर्छौँ भनेर भन्नु त्यसरी टालिदिनु भएको कुरा होइन, अनि अहिले चाहिँ शिक्षा मन्त्रालयबाट चाहिँ आदेश आउनुपर्छ भनेर भन्नुहुन्छ अनि कन्ट्रोलर सर पनि आदेश आउनुपर्छ, हामीले चाहिँ केही पनि गर्न सक्दैनौँ, हामीले एडमिसन गरेको स्टुडेन्ट पनि होइन भनेर भन्नुहुन्छ। अब हामीले त सिटिभिटी एफिलिएटेड कलेज होला भनेर नै पढ्यौँ किनभने सेकेन्ड इयर र थर्ड इयर त कन्टिन्यू छ नि त, कि सिटिभिटीले सेकेन्ड इयर र थर्ड इयरलाई चाहिँ रोक त्यहाँ बन्द गरिदिनु पऱ्यो नि त, कि अब बन्द नगरेपछि त कन्टिन्यू पढ्न जान्छ नि त, अब हामी 30 विद्यार्थी छौँ र 30 विद्यार्थी पनि एउटै ठाउँबाट भ्यालीको कोही पनि छैन, भ्याली बाहिरको मात्रै छ होइन, भ्याली बाहिरको विद्यार्थी कसैलाई पनि थाहा छैन अनि यो न्युज पनि थाहा थिएन। अब सिटिभिटीले हामीले न्युज छापेका थियौँ यो कलेज ठिक छैन त्यहाँ एडमिसन नगर्नु होला भनेर न्युज छापेको थियौँ भनेर सिटिभिटीको सरले भन्नुभएको थियो, तर कसै विद्यार्थीलाई पनि यो कुरा थाहा थिएन। कलेज खारेज चाहिँ कार्तिक 4 गते भयो तर हामी चाहिँ एडमिसन 2075 साल मा भएको थियौँ, एडमिसन चाहिँ 2075 सालमा भयौँ र कलेज खारेज चाहिँ कार्तिक 4 गते भयो होइन। अब हामी अगाडि एडमिसन भएको विद्यार्थीले त पढ्न पाउनु पऱ्यो नि त, त्यसको व्यवस्थापन हुनु पऱ्यो भनेर हाम्रो यो माग हो, शिक्षा मन्त्रालयबाट पनि हामीलाई केही व्यवस्थापन हुन्छ भनेर आश गरिराखेका छौँ र त्यही भएर आजसम्म 3-4 महिना भयो हामी कन्टिन्यू लागेको र 4 महिनासम्म धाइरहँदा अहिलेसम्म केही सुनवाई पनि भएन, त्यही अब कलेजले हारेको एउटा फैसला भयो, त्यो पनि कलेजले त्यो जुन फैसला गर्नुभयो अदालतले त्यो पनि अब योभन्दा पछि आउने ब्याचलाई पो ब्यान गर्नु पऱ्यो, अब हामीलाई त किन ब्यान गर्नुभएको, अब 75 सालमा एडमिसन भएको विद्यार्थीले त पढ्न पाउनु पऱ्यो नि त, 76 सालमा ब्यान भएपछि 75 सालको स्टुडेन्टलाई ब्यान गर्नुहुन्छ भने यो कस्तो कानुन हो, यो पनि क्वेसन गर्न चाहन्छौँ र हाम्रो चाहिँ केही व्यवस्थापन हुन्छ भनेर एकदम आशावादी छौँ र हाम्रो व्यवस्थापन छिट्टै होस्, हामीले पनि पढ्न पाउँ, हाम्रो देशमा कानुन छ, कानुनले न्याय दिन्छ भन्ने पनि आश गरेका छौँ र शिक्षा मन्त्रालयमा यो कुरा छिट्टै पुगोस् र शिक्षा मन्त्रालयबाट पनि हाम्रो केही व्यवस्थापन गराइयोस् र सिटिभिटीले पनि अब हामी 30 विद्यार्थीलाई अब 10 कलेजमा 3-3 स्टुडेन्ट राखेर रा व्यवस्थापन गर्न सक्छ, त्यो हामीले पहिला पनि देखेर आइरहेका हौँ, बनेपाको कलेज भयो, जनकपुर, यस्ता धेरै कलेजहरूमा यस्तो प्रब्लम आएको थियो र सिटिभिटीले व्यवस्थापन गरेको पनि थियो र अहिले हाम्रो यो चक्रवर्तीको स्टुडेन्टलाई पनि यस्तो व्यवस्थापन गराइयोस् र
हामीलाई कलेजलाई हुनुपर्ने कारबाही कलेजलाई कारबाही गरियोस् तर विद्यार्थीलाई चाहिँ त्यसभित्र नमुछियोस् भन्ने चाहिँ हाम्रो यही माग हो र हाम्रो छिटै इक्जाम होस्।